एबीसी न्यूज को बी स्टक में यहाँ स्वागत छ कृष्णानन्द भट्ट। दर्शकबिन, आज हामीले विशेष गरी नेपालको उद्योग व्यवसाय चाहे सानो होस् या ठूलो र समग्र अर्थतंत्र का विषय में कुराकानी गर्नेछौं। हामीसँग कुराकानीको निम्ति हुनुहुन्छ मोहन कटवाल, उहाँ घरेलु उद्योग महासंघमा पनि हुनुहुन्छ भने यतातर्फ उहाँ चाहिँ गृह उद्योग व्यवसाय महासंघमा पनि एक सत्र रात छ अहिले। यतिखेर उहाँ लामो समयदेखि सायद निर्विरोध अध्यक्ष हुनुभएको छ। आज यिनै समसामयिक विषयमा हामी कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत छ। धन्यवाद। भनेपछि तपाईँ त गृहको किङ नै भन्नु पर्यो। गृह तथा स्टिल व्यवसाय महासंघ नेपालमा चाहिँ छैठौँ पटक निर्विरोध रूप में निर्वाचित छु। एउटा जिल्लाबाट सुरु गरेको यात्रा अभियान अहिले हामी 67 जिल्ला में हाम्रो शाखा विस्तार गरेका छौं। हामी संघ थियौं पहिला, अहिले महासंघमा परिणत भएको छौं। हामी 11,000 भन्दा बढी गृह तथा स्टील व्यवसाय आबद्ध छौं हैन। अहिलेको हिसाब पछिल्लो डाटा हेर्दाखेरि 1,65,000 चाहिँ प्रत्यक्ष रोजगारी दिइरहेको संस्था हो। वार्षिक अहिलेको हेर्दाखेरि 70 अरब भन्दा बढीको चाहिँ मेटल फेब्रिकेटिङ गरेर चाहिँ हामीले राज्यमा उपभोक्तालाई राज्यलाई नै त्यो सेवा प्रदान गर्दै आएर झन्डै झन्डै गृहजन्य सामानको उत्पादनमा चाहिँ आत्मनिर्भर हुनेतर्फ अग्रसर भइरहेको छ। यो त राम्रो खुसी लाग्दो कुरो पनि हो। यो कोभिडले कतिको असर गर्यो यो व्यवसायलाई? वास्तवमा कोभिडले विशेष गरेर सुरुको दिनमा त फलनमै कोभिडको चाहिँ सङ्क्रमण बढी हुने भएर कोभिडले निकै असर गर्यो। हामीले उद्योग बन्द नै गर्नुपर्ने अवस्था आयो, बन्द नै गरेर बस्यौँ हामी। र पछि सुरक्षाका सेफ्टीका मापदण्डहरू पुरा गरेर चाहिँ हामीले बिस्तारै बिस्तारै यसलाई सञ्चालन गऱ्यौँ। र हामीले त्यतिखेर चाहिँ कोभिड नियन्त्रण गर्न आवश्यक पर्ने ह्यान्ड फ्री पेडल ह्यान्ड वास ह्यान्ड सेनिटाइजर स्ट्यान्ड र ह्यान्ड वास दुईवटा चिज चाहिँ हामीले त्यतिखेर गृह तथा स्टिल व्यवसायहरूले चाहिँ बनाएर चाहिँ कोभिड नियन्त्रण गर्ने औषधि मध्येको एउटा उपाय चाहिँ हामीले अवलम्बन गऱ्यौँ। र वास्तवमा कोभिडको कारण साँच्चै नै उद्योगहरू निकै ठुलो अप्ठ्यारोमा परे। कर्मचारीलाई तलब दिन पनि समस्या पऱ्यो, घरबाट तिर्न सक्ने अवस्था रहेन। अब बजार बन्द छ, डिमान्ड हुने कुरा भएन। उपभोक्ताले पनि पहिला त ज्यानै जोखिम छ, पहिला बाँच्नु पऱ्यो भन्ने कुरा भयो, बनाउने कुरा त बिस्तारै गराउँला भन्ने कुरा भयो, विकास निर्माणको कुरा ठप्प भए। त्यो अवस्थामा विशेष गरेर गृह तथा स्टिल व्यवसायले धेरै ठुलो क्षति बिहोर्नु पऱ्यो। यद्यपि हाम्रा सामानहरू हाम्रा पनि केही सामान त बिग्रे, कति सामानहरू खिया लाग्ने, मिसिनहरू चलाउन नपाउँदाखेरि चाहिँ तपाईँको खिया लाग्ने नचल्ने, ब्याङ्क तथा वित्तीय संस्थासँग हामीले केही न केही कारोबार गरेका छौँ, हामीले ब्याज तिर्न समस्या पऱ्यो, यी विविध कारणले गर्दाखेरि चाहिँ वास्तवमा कोभिडले चाहिँ धेरै ठुलो असर गर्यो। सेकेन्ड थर्डमा चाहिँ हामी अलिअलि चाहिँ हामीले त्यो सुरक्षाको विधिहरू अप्नायौँ, अलिकति होसियार भएर चाहिँ अलिकति खुकुलो पनि भयो। त्यो हिसाबले चाहिँ हामीले उद्योग सञ्चालन गऱ्यौँ। तर अहिले पनि त्यो कोभिडको कारणले परेको असरले केही उद्योगहरू त बन्द नै भए होइन, उनीहरू अन्यत्र कोही विदेश गए र अरू जो सञ्चालन छन् तिनीहरू चाहिँ अहिले बिस्तारै गति दिन खोजेका छ। तर पछिल्लो समय फेरि गृहजन्य फलामको सामान कच्चा पदार्थहरू यति धेरै मूल्य आकाशीय हो कि त्यो हामीले किन्नै नसक्ने अवस्था रह्यो। अहिले 76-77 रुपियाँ पर्ने फलामहरू अहिलेको बजार लेटेस्ट गर्दा 140 रुपियाँ केजीसम्म पुगेको छ। यो जोख्ने सामान मात्रै, त्यो अरू सामानमा यति धेरै अनियन्त्रित रूपमा, अप्रत्याशित रूपमा, अत्यधिक रूपमा त्यो मूल्य वृद्धि भएको छ। अन्तर्राष्ट्रिय बजारलाई देखाएर मूल्य वृद्धि गरिएको देखिन्छ, तर यथार्थमा अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धिको रेसियोमा नेपालमा मूल्य वृद्धि गरिरहेका छन् कि छैनन्? केही उद्योगहरू जसले चाहिँ अलिक सामाजिक उत्तरदायित्व पनि बिर्सेको, मौकाको फाइदा लिएर चाहिँ कमाऊ भन्ने खालका केही उद्योग व्यवसायको कारण समग्र व्यवसाय पनि धराशायी भएपछि एक तरिका व्यवसाय यो हुनसक्छ कि हिजो जुन कोभिडको टाइममा जुन मार पर्यो त्यो एकैचोटि डबल पारिदियो भन्ने चाहन्थ्यो, त्यति गरेर पनि रिकभर हुन्थ्यो भन्ने किसिमले पनि हुनसक्छ। केही मान्छेहरूको त्यस्तो देखियो, तर हामी त साना व्यवसाय होइन, हामी त लघु घर साना उद्योगभित्र पर्छौँ। हामीले त अब अर्डर लिने हो अनि एडभान्स लिने हो, सामान किन्ने, बनाउने, फेब्रिकेटिङ दिएर आफ्नो ज्याला जोड्ने हो। त्यसैले हामीहरूले त्यो स्टक राख्न सक्ने अवस्थामा साना उद्योग राख्न सक्दैनन्। जसले ठुलो मात्रामा स्टक राख्छ, जसले त्यो उत्पादन गरिरहेको छ, किनभने हामीलाई थाहा छ कुनै पनि कच्चा पदार्थहरू एलसी खोलेर आउँदा
केही नभए पनि 15 देखि महिना दिन डेढ महिनासम्म लाग्छ, त्यो त्यतिखेर गरेको सौदा अनुसारको बजारमा उनीहरूले उत्पादन गरेर बेच्दैनन्। हरेक दिन जस्तो मूल्य वृद्धि गर्दाखेरि चाहिँ व्यवसायहरू साँच्चै अप्ठ्यारो पर्यो, उपभोक्ताहरू पनि ठुलो मारमा परेका छन्। राज्यबाट चाहिँ प्रभावकारी अनुगमन छैन, दुःखद कुरा। यत्रो सरकार बनिसक्यो, आजका मितिसम्म उद्योग मन्त्री हामीले पाउन सकेका छैनौँ, प्रधानमन्त्री स्वयं उद्योग मन्त्री सम्हाल्नु भएको छ, हामी त्यहाँ जान सक्दैन, त्यहाँ पुग्नै सक्दैनौँ त्यहाँसम्म। यो कारणले गर्दाखेरि चाहिँ वास्तवमा साना उद्योग त्यसमा पनि ग्रिल तथा स्टिल व्यवसाय चाहिँ धेरै ठुलो मारमा भएपछि यसको फाइदा चाहिँ केही उद्योग व्यवसायले केही व्यवसायले मात्रै गर्छन्, जसले चाहिँ उत्पादन पनि गर्छन्, बिक्री वितरण गर्छन्, होलसेल पनि गर्छन्, त्यस्ता खालकाले त्यो गरेका छन्। र अब यसको पछाडिको कारण सरकारले अब फितलो अङ्गमन गर्ने, अब उपभोक्ता कर्मीहरू पनि नबोल्ने भन्ने काहीँ न काहीँ मिलो मतलब हो कि जस्तो खाद्य सामग्रीमा पनि निकै वृद्धि भयो नि त, मूल्य वृद्धि भयो नि त। जस्तो अब युक्रेनका कारण, रसका कारण भन्छ, उताबाट चाहिँ कहिले ल्याएको छ त त्यो माल, कहिले आएको छ त्यो डेट हेर्ने हो, त्यो डेट हेरेर चाहिँ नि त्यसको मूल्य निर्धारण गर्न मिल्ने या नमिल्ने, बढाउन मिल्ने या नमिल्ने, त्यो मोनिटरिङ गर्नुपर्ने। भनेपछि उद्योग मन्त्रालयको हिसाबले त्यति काम रहन्छ होइन? अब मुख्य कुरो के भने उद्योग मन्त्रालय त्यसै पनि ओझेलमा परेको हुन त, वास्तव देशमा रोजगारी सृजना गर्ने, राज्यलाई राजस्व बुझाउने, आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने होइन, परिनिर्भरता घटाउने भनेको उद्योग, स्वदेशी उद्योगलाई प्रबन्धन गर्ने उद्योग, तर त्यहाँको बजेटको, त्यहाँका कर्मचारीको हेर्ने, अब त्यहाँको पूर्वाधार हेर्दाखेरि त कमजोर देखिन्छ। तर त्यति हुँदाहुँदै पनि जुन हिसाबले उनीहरूले अनुगमन गर्नुपर्ने हो उद्योग वाणिज्य आपूर्ति मन्त्रालयबाट, त्यो अनुगमन चाहिँ अहिलेसम्म भएको छैन, जसको कारण उपभोक्ता त मारमा परे नै। अब हामी साना जस व्यवसायहरू जसले चाहिँ अब हिजोको दिन कोभिडबाट अलिकति मात्रै थला परेर अलिक अगाडि बढ्न खोज्दै गर्दाखेरि मूल्य वृद्धि हुँदा सबैले काम रोकेका छन् अहिले, किनभने 1,50,00,000 रुपियाँ लिएर घर बनाउने मान्छे अब 1 करोड चाहिने स्थिति भयो, किनभने कर्मचारीहरू जसले सामान्य तरिकाले साँच्चै मिहिनेत गरेर पैसा कमाएका छन् तिनीहरूलाई त गाह्रो छ। अब जसले रातारात धनी भएको छ उसलाई त्यसले असर पर्दैन, त्यो नगर्ने मात्रामा मात्रै छन्। त्यो हिसाबले गर्दाखेरि सरकारले अनुगमन गरिदियोस्। हो, युक्रेनको युद्ध त अहिलेको योभन्दा अगाडि पनि भारतमा मूल्य पेट्रोलको मूल्य के अरे यो तपाईँको फ्युलको मूल्य बढ्दाखेरि त्यहाँ अब 5 रुपियाँ बढाएको छ भने यहाँ अब 5-कै रेसियोमा बढाउनु पर्ने त्यो हुँदैन, त्यसको 5 टाइम्स 10 टाइम्ससम्म बढाइरहेको छ, त्यो अनुगमन छैन। ब्लेडको मूल्य अन्तर्राष्ट्रियमा मूल्य वृद्धि हुन्छ, बढाउँदाखेरि 20-30-40-50 रुपियाँसम्म बढाइन्छ, त्यहाँ घटिसक्दाखेरि यहाँ चाहिँ 1-2 रुपियाँ घटाउने चलन छ, कहीँबाट पनि मोनिटरिङ भएको छैन। हामी कराएको कराइ छौँ, हाम्रो कुरा सुन्दैन। गृह तथा शिल्प व्यवसायबाटै हामीले रोलिङ मिल्ला राखेर अन्तर्क्रिया गरौँ, हार्डवेयर व्यवसायले राखेर अन्तर्क्रिया गरौँ, सचिव उद्योग सचिवलाई हामीले जानकारी गरायौँ, पत्रकार साथीहरू जानकारी गरौँ, तर पनि यो चाहिँ कहीँबाट पनि सुन्न हुँदैन। यसको पछाडि के हामीले बुझ्न सक्छौँ भनेदेखि कहीँ न कहीँ मिलोमतोमै यो चिजहरू भइरहेको छ भन्ने कुरा। अहिले पछिल्लो समयमै ग्रिल जन्ने सामान मात्रै होइन, हरेक चिजमा आज विद्या यो चुनावको मुखमा आएर त यो मूल्य वृद्धि विगतमा पनि भएको थियो, अहिले पनि भइरहेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदाखेरि सबै क्षेत्रमा असर पर्छ, आज विद्यार्थीहरू तपाईँ कराएको देख्नुहुन्न, किनभने उनीहरू पनि काहीँ न काहीँ राजनीतिक दलसँग जोडिएको छन्। अब उपभोक्ताहरू पनि अलिकति त्यसमा प्रतिकारमा उत्रेको देखिँदैन, होइन, मूल्य महँगो भन्छन्, जति भयो त्यति तिर्दिने, कम्तीमा के कारणले बढेको किनभने अलिकति प्रश्न गरिदियो भने त्यही पनि कति दिनपछि बढ्ने अथवा कति महिनापछि बढ्ने, यहाँ त हप्ता 4-5 दिनमा एजेन्सी खोलेर सामान उद्योगमा आएर त्यसलाई हामीलाई चाहिने पदार्थ बनाउनेजेलमा महिनौ दिनसम्म लाग्छ बजार पुगिन्जेल, त्यो चिज त्यति नै बेच्दै हुन्थ्यो, तर होइन, त्यो उनीहरूले किनेको र राखेको सामानमा हप्तामा 3 चोटिसम्म बढाएको। अहिले हेर्नुहोस् खानेतेलमा त्यो तेल खाने तेल भन्छ त्यसमा टर्पेन्टाइन मिसाएर चिडचिड गरिरहेको हुन्छ नि, त्यो मेन उद्योगिक व्यवसायले त्यो तेल युज गर्दैनन् हेर्नुहोस् है। अरू उपभोक्ताहरूलाई चाहिँ उनीहरूलाई आम उपभोक्तालाई चाहिँ को स्वास्थ्यसँग खेलबाड गरेर त्यस्तो किसिमको जस्तो तपाईँहरू घरेलु होइन घरेलु उद्योग महासङ्घ यता चाहिँ चेम्बर अफ कमर्स एफएनसिसिआई लगायत उद्योग परिसङ्घ विभिन्न सङ्गठनहरू छन् तर व्यवसायहरूका, तर त्यसले पनि खासै यो विषयमा छ नि जोरदार रूपमा यसो गर्नुहुन्छ यसो गर्नु हुँदैन भन्ने चाहिँ कुनै किसिमको विज्ञप्ति कुनै कुरो गाइगुन के ल्याएको छैन। लघुघर साना उद्योगको प्रतिनिधित्व नेपाल घर साना उद्योग महासङ्घको पनि वस्तुगत उपाध्यक्ष छु, गृह महासङ्घको त अध्यक्ष छु, चेम्बरमा पनि अब छौँ, रोजगारदाता परिषदमा। तर हामीले के भनिरहेका छौँ भने केही सबै व्यवसायले त्यो गरेको छैन, तर
त्यसको मार चाहिँ सबैले भयो, केही व्यवसाय जसको पहुँच छ, जसको शक्ति छ, जोसँग पैसा छ, अनि जसले चाहिँ सामाजिक उत्तरदायित्व बिर्सेर जब जब सरकार कमजोर हुन्छ है धमिलो पानीमा माछा मार्ने जस्तो गरेर काम गरिरहेका छन्। हामीले भनिरहेका छौँ त्यस्ता उद्योगी व्यवसायी व्यापारी हाम्रो सदस्य भए पनि त्यस्तालाई संरक्षण गर्नु हुँदैन, त्यसले गर्दा समग्र एउटा बिराउने शाखा पिराउने हुन्छ, सबै व्यवसायी चोर फटाउनु उद्योगी जति बदमास हुन् भन्ने खालको एउटा जुन हामीलाई ट्याग लागिरहेको छ त्यो कुरामा हामी सचेत हुनुपर्छ भनेर हामी भनिरहेकै छौँ। तर के रहेछ भने यहाँ अब तपाईँले देखिरहनु भएको छ हरेक घटनाक्रमले देखाइरहेको छ जसले चाहिँ बदमास गरेको छ त्यही पुरस्कृत भइरहेको छ, तपाईँ चाहे त्यो सरकारले सम्मान गर्ने कुरा होस् चाहे अन्य कुराहरू हेर्नुहोस् तपाईँले त्यो देखिएको छ। त्यस कारणले गर्दा यो व्यवसाय पनि राजनीतिकरण राजनीति घुसेको छ, त्यसले पनि असर पारेको छ र अहिले पावर र पहुँचको हिसाबले र पद पैसाको हिसाबले चाहिँ अहिले जुन भएको छ यो एकदम गलत सरासर गलत हो। त्यस्ता व्यवसायी त्यस्ता उद्योगीलाई हामी जस्तो संस्था जसले व्यवसायको हक हितको संरक्षण सम्वर्धन गर्दै होइन अब हामीले देशप्रति उत्तरदायी देश जनताप्रति उत्तरदायी भएर हामीले काम गर्न भनेर निक्लेका छौँ, हामीले त्यस्तालाई संरक्षण गर्नु चाहिँ हुँदैन। विशेष गरी हामी त मत गृह तथा स्टिल व्यवसाय महासङ्घको हिसाबले घरेलु महासङ्घ हामीले चाहिँ त्यस्तालाई संरक्षण गराएको छैनौँ, बरु हामीले त्यस्तालाई सचेत गराउने मानेनौँ भने सरकारसँग कारवाही हुन्छ, सरकारसँग त्यो अधिकार छ, त्यसरी चाहिँ गर्नुपर्छ। अहिले त्यो वास्तवमा तपाईँले भने जस्तै केही उद्योग व्यवसायको त्यो खालको देखिन्छ र यो विगतमा पनि थियो अहिले पनि भइरहेको छ, यसलाई रोक्नेतर्फ चाहिँ सरकार अग्रसर हुनुपर्छ। अब यहाँ त कसले कसलाई कारवाही गर्ने भन्ने पनि छ, कारवाही गर्दाखेरि माथि पर्केर थुक्यो भने आफ्नै मुखमा पर्छ भने जस्तै कारवाही गर्नुपर्ने मान्छे कारवाही गरिने मान्छे दुवै चोखो नभएपछि बडा गाह्रो हुँदो रहेछ, त्यो चाहिँ खालको समस्या चाहिँ देखिएको छ, यो हिसाबले पनि अलिकति गाह्रो छ। के छ तपाईँ चाहिँ भने घरेलुसँग पनि छ नि टच हुनुहुन्छ, के छ अहिले घरेलु उद्योगहरूको अवस्था? अब नेपालमा नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा रहेको निजी क्षेत्र त्यसमा पनि 80% भन्दा बढी चाहिँ लघु घरेलु साना उद्योगको क्षेत्रले ओगटेको छ, यसले धेरै ठुलो सङ्ख्यामा रोजगारी झन्डै 30 लाखभन्दा बढीलाई रोजगारी दिएको छ यसले होइन, अब जिडिपीमा 13% बढी योगदान यसैको छ। यो हिसाबले हामीले चाहे त्यो नाकाबन्दीको बेला भन्नुहोस्, चाहे त्यो भूकम्पको बेला भन्नुहोस्, चाहे यो अहिले कोभिडको बेला भन्नुहोस्, देश एकदम ठप्प भएको बेला चाहिँ दैनिक आवश्यक पर्ने नेपालमा आवश्यक पर्ने वस्तुहरूको उत्पादन गर्ने वितरण गर्ने काम नेपालका लघु घरेलु साना उद्योगीले नै गरेका छन्। सरकारले पनि यो क्षेत्रलाई प्रबन्धनको लागि विभिन्न नीति नियमहरू ल्याएको हुन्छ तर त्यो लक्षित वर्गले पाइरहेको अवस्था छैन, यसले ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्ने, आयातलाई प्रतिस्थापन गर्ने, स्वदेशमा भएका कच्चा पदार्थमा आधारित गरेर उद्योग सञ्चालन गरेर परनिर्भरता के चाहिँ घटाएर चाहिँ हामी एक्सपोर्टसम्म गर्न सक्ने क्षेत्र भनेकै यही हो। यो क्षेत्रको विकासको लागि जुन हिसाबले सरकारले गर्नुपर्ने हो त्यो गरेको छैन, तर विगतमा भन्दा अहिले चाहिँ केही हेर्न चाहिँ थालिएको छ। तर पनि जे भने पनि चाहे त्यो सहुलियतपूर्ण कर्जा भन्नुहोस्, चाहे तपाईँको कर्जा लिने कुरा गर्नुहोस्, चाहे पुनर्तालिकीकरण गर्नुहोस्, चाहे उद्योग दर्ताका कुरा गर्नुहोस्, चाहे नवीकरणका अथवा हामीले उत्पादन गरेका वस्तुको खपतको कुरा, प्रयोगको कुरा, बजार विस्तारका कुराहरू, नयाँ प्रविधि ल्याउने कुरामा अहिले पनि जुन स्पिडले सरकार लाग्नुपर्ने हो त्यो लागिरहेको अवस्था छैन। हामी जस्तो संस्थाले हाम्रा आफ्नै स्रोत साधनले भ्याएसम्म हामीले उनीहरूलाई एडभोकेसी गर्ने, उनीहरूको उत्पादनलाई बजारीकरणको लागि त्यो सहजीकरण गरिदिने होइन, अब विभिन्न मेलाहरू गरेर चाहिँ त्यो बजारमा बजारको प्रबन्धन गरिदिने कुराहरू र व्यवसायलाई बैङ्क वित्तीय संस्थासँग वित्तीय पहुँच कम भएका वित्तीय साक्षरता नभएकालाई चाहिँ उनीहरूलाई गाइडेन्स गरिदिने कामहरू चाहिँ हामीले गरेका छौँ। तर सम्भावना राम्रो छ, तपाईँ कुनै पनि देशको विकासको पछाडि त्यहाँको एसएमईको विकासबाटै भएको छ, नेपाल त त्यही नै हो। हामीसँग अहिले ठुलो मात्रामा जमिनहरू बाँझो छन्, हामी हरेक ठाउँमा हामी आत्मनिर्भर हुने क्षेत्र छ, चाहे त्यो कृषिमा आधारित उद्योग भन्नुहोस्, वन पैदावारमा आधारित उद्योग भन्नुहोस्, पशु पक्षीमा कुरा गर्नुहोस्, अहिले पनि हामी अन्डा बाहिरबाट ल्याउँछौँ, माछा बाहिरबाट ल्याइरहेका छौँ, धान चामल गहुँ त्यो तेलदेखि लिएर सबै कुरा बाहिर जब हिजोको दिनमा हामी निकासी गर्थ्यौँ, यो चिज सम्भावना ठुलो छ। त्यस कारणले यसलाई अलिकति कृषिलाई पनि आधुनिक गर्ने होइन उत्पादनलाई वृद्धि गर्ने, नयाँ प्रविधिहरू इनोभेसनलाई प्राथमिकता दिने र बजारको बजारीकरण गर्ने व्यवस्थामा चाहिँ सरकारले गरिदिने र सहज तरिकाले जसले रोजगारी सिर्जना गर्छ, जसले राज्यलाई राजस्व बुझाउन खोज्छ होइन तपाईँको परनिर्भर गर्छ, त्यस्तालाई चाहिँ अलिकति राज्यबाट दिनुपर्ने सेवा सुविधाहरू हामीले धेरै कुरा माग्दैनौँ, सबै राज्यले गरोस् भन्दैनौँ, हामीले गर्ने कुरा हामी आफै गर्छौँ, तर नीति नियमहरू ल्याउने, त्यसलाई समयमा कार्यान्वयन गरिदिने र सरकारले छुट्याएका कुराहरू लक्षित वर्गले सहज तरिकाले पाउने कुराहरू भयो होइन, प्रविधि ल्याउने कुराहरू र
बैंक तथा वित्तीय संस्थाबाट चाहिँ सहुलियतपूर्ण कर्जा सहज तरिकाले कर्जा पाउने व्यवस्था गरिदिने हो र हामीले उत्पादन गरेको वस्तुलाई नेपालमा प्रयोग गर्ने संस्कारको चाहिँ विकास गरिदिने हो भने वास्तवमा नेपालमा ठुलो सम्भावना छ यो देशको अर्थतन्त्रलाई टेवा पुग्ने र हामीले जुन वार्षिक व्यापार घाटा छ त्यसलाई एकदमै न्यूनीकरण गर्ने कुरामा चाहिँ नेपालको लघुभरि सानो जस्तो नेपालमा चाहिँ सबै उपज छ होइन भएको चिजलाई बाहिर पठाउने र बाहिरबाट महँगोमा भित्र्याउने सबभर स्वदेशी उत्पादनलाई छ नि प्राथमिकता दिँदा त बेस हुन्थ्यो नि अब यस्तो छ के सुनिन्छ भने अरू देशको तुलनामा हाम्रा उत्पादनहरू नराम्रो पनि छैनन् चाहे त्यो खाद्य पदार्थ भन्नुहोस् चाहे लाउने कुराहरू भन्नुहोस् जुत्ता त हामीले अहिले एक्सपोर्ट गर्न थालेछौँ हस्तकलाको सामान संसारमै हाम्रो प्रख्यात छ होइन उहाँहरूले राम्रोसँगले गरिरहनु भएको छ देशभरि ठुलो विदेशी मुद्रा भित्र्याउने काममा हस्तकलाको धेरै ठुलो भूमिका छ नेपालका लघु घरेलु साना उद्योगी त्यसमा पनि महिलाहरूले उत्पादन गरेका वस्तुहरू बाहिर बजारमा धेरै मन पराइरहेको अवस्था छ यो चिजहरूको लागि चाहिँ अलिकति चाहिँ स्वदेशी वस्तु चाहिँ सुनिन्छ महँगो भयो अथवा कति कतिपय ठाउँमा क्वालिटी भएन भन्ने कुरा छ हामीसँग के छ भने अहिले पनि 18-19 शताब्दीका मिसिनहरू प्रयोग गरेर हामीले काम गरिरहेछौँ कच्चा पदार्थहरू आयात गर्दाखेरि तयारी वस्तुभन्दा कच्चा पदार्थको भन्सार मूल्य बढी भइरहेको अवस्था छ त्यतिखेर हामीले कसरी प्रतिस्पर्धा गर्छौँ हामी भोलममा उत्पादन गर्न सक्दैनौँ विशेष गरेर लघु घर साना उद्योग छरिएर रहेका छन् सानो पुँजीमा सञ्चालित हुन्छन् उनीहरूले त्यो चाहेर पनि भोलममा उत्पादन गर्न सक्दाखेरि चाहिँ अलिकति तपाईँको जुन लागत बढिरहेको छ र हामीले महँगो ब्याजमा गाउँघरमा ब्याजमा पैसा खोजेर चाहिँ उद्योग सञ्चालन गर्दा बैङ्क तथा वित्तीय संस्था सहज तरिकाले हामीले ऋण पाउन सक्दैनौँ तपाईँ गाडी किन्नुहोस् घर बनाउनुहोस् विलासितका सामान किन्नुहोस् सजिलै ऋण पाउनुहुन्छ सस्तो ब्याजमा होइन हामी चाहिँ अब यही उद्योग गर्छौँ यहीँका कच्चा पदार्थ अब कच्चा पदार्थ तपाईँ कौडीको मोलमा बेचेर फेरि हामी महँगो मोलमा हामी त्यही वस्तु किन्दैछौँ त्यो गर्छौँ भन्दाखेरि चाहिँ हामीले सहज तरिकाले त्यो पाइरहेको छैनौँ हामीले नेपाल सरकारका विभिन्न निकायमा अर्थ मन्त्रालय उद्योग मन्त्रालय राष्ट्र ब्याङ्क लगायत सबै ठाउँमा चाहिँ हामीले नेपालका लघु घरेलु साना उद्योगीको सम्भावना यसको आवश्यकता होइन यसले गर्न सक्ने योगदान यी बारेमा हामी जानकारी गराउँछ आश्वासन हामीलाई प्राप्त हुन्छ केही नीतिहरू भने आउँछन् तर कार्यान्वयन गर्ने बेला जहिले पनि फितलो छ त्यसले गर्दाखेरि हामी वास्ता पछि परेका छौँ अन्यथा यो क्षेत्रभन्दा उपयुक्त ठाउँ छैन यसले अहिले ठुलो सङ्ख्यामा रोजगारी सिर्जना गर्न सक्छ अहिले पछिल्लो समय विदेशमा केही सिप सिकेर नेपालमा आएका मान्छेहरूलाई पनि हामी रोक्न सक्छौँ उनीहरूले सिप पनि छ पुगी पनि ल्याएका छन् अहिले कोभिडको कारणले अब मान्छे गाउँमा बस्न रुचाए यो अवस्थामा सरकारले अलिकति मात्रै ध्यान दिने र उद्योगीले खोजेका जस्तो जनशक्ति उत्पादन गर्ने हो भने वास्तवमा ठुलो सम्भावना यो क्षेत्रमा छ जस्तो यो साना एसएमई लोनमा पनि यसमा पनि सहज किसिमले नपाएको गुनासो छ र अहिले तरलताले पनि यसलाई चाहिँ ह्याम्पर गरिरहेको छ अझ चाहिँ अवरोध खडा गरेका छ भन्ने कुरा सुनिन्छ यसमा तपाईँको के छ राय होइन हामी के भन्छौँ भने एउटा ठुला उद्योगीलेलाई दिएको लोनले 500-600 पुग्छ हाम्रो साना उद्योगीलाई त्यो साना उद्योगीले उनीहरू समयमा पैसा तिर्छन् डराउँछन् उनीहरूले ब्याज पनि तिर्छन् साह्रो पनि तिरिरहेको छन् तर सहज तरिकाले उनीहरूलाई यो कागजको झन्झटिलो प्रक्रिया गेटबाटै फर्किनुपर्ने अवस्था र ठुला र सानालाई गर्ने ट्रिटमेन्टको कुराहरू ठुलालाई भित्र लगाएर को सफामा राखेर कफी खुवाइन्छ सानालाई गेटबाटै त्यो के अरे तपाईँको सेक्युरिटीले अब हामी साना उद्योगी त ठुला जस्तो तरिकाले गाडीमा जाने अथवा सुटबुटेट गरेर जान सक्दैनौँ हामी त हतारमा हिँड्ने पर्ने अवस्था हुन्छ त्यसले गर्दाखेरि त्यो साक्षरता वित्तीय साक्षरताको कमी पहुँच नहुँदाखेरि र सजिलैसँग त्यो रेसमी लोन छुट्याए पनि ब्याङ्क तथा वित्तीय संस्थाले छुट्याउँछ तर के हुन्छ भने केन्द्रीय लेभलमा चाहिँ उनीहरूले के भनेको छ टार्गेट दिएको हुन्छ 100 सानासँग डिल गर्नुभन्दा एउटैसँग गर्दा सजिलो हुन्छ भन्ने हिसाबले अन्तिममा चाहिँ यो चाहिँ हामीलाई के अरे निर्देश भएको छ यो एउटालाई चाहिँ फर्मालिटी कुरा गरिदिने हिसाबले मात्रै लगानी गरेर त्यो पनि चिनेको आधारमा पहुँचको आधारमा छ अब यो चाहिँ सुधार हुनुपर्छ यसमा हामी लागिरहेका छौँ राष्ट्र ब्याङ्कले पनि अलिकति कडाई गर्नुपर्ने स्थिति छ कतिपय कुरामा राष्ट्र ब्याङ्कको कुराहरू पनि निजी ब्याङ्कहरूले मानिरहेको छ निजी ब्याङ्कले नमाने पनि कम्ती सरकारी ब्याङ्कबाट त त्यो लागू हुनुपर्ने सरकारी ब्याङ्कमै पनि त्यो ढिलासुस्ती भइरहेछ अहिले पनि हामीले बुझाएको फाइलहरू त्यो चाङ लागेर बसेको छ दूर दराज गाउँमा रहेका ब्याङ्कहरूले त केही थाहा नै छैन भन्ने जस्तो कुरा गरिदिन्छन् यो अवस्थाले गर्दा चाहिँ अलिक समस्या देखिन्छ तर सिलिङ चाहिँ छ नि त्यसको थोरै छ नि है यो सिलिङ बढाउनु पर्ने तैपनि कमसेकम त्यो त निकै 5-7 लाखदेखि छ सिलिङ छ सिलिङ भएकै मात्र दिए भने पनि जति छुट्याएको छ त्यति मात्रै हाम्रा साना उद्योगीले पाउने पनि हामीलाई राहत हुन्थ्यो कि तर त्यसको पनि
त्यो त खास पर्याप्त होइन नि त, त्यो पर्याप्त होइन नि त खास, पर्याप्त त हुँदैन। फेरि त्यसमा पनि उयो तपाईँले भने जस्तो ठुलालाई कफी सोफामा राख्छन्, सानालाई चाहिँ गेटबाटै आउट गर्छन् भने जस्तो, अब त्यो साना व्यवसायको थोरै पैसा छ त्यो पनि दिने हो कि नदिने हो, अनि उसलाई चाहिँ त्यो जो एप्रुभ गर्छ त्यसलाई चाहिँ उल्टा अब दुई पैसा दिनलाई पनि चाहिँ उसले अब सक्दैन उसले, अनि त्यसपछि उसलाई कफी सोफामा राख्ने कुरो पनि त आयो। त्यो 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 एउटा देखिन्छ, तर के हो भनेदेखि आजसम्म तपाईँ साना उद्योगीले गरेर कुनै पनि ब्याङ्कहरू डुबेको ब्याङ्क पलायन हुनु पर्ने अवस्था देखिएको छैन। तपाईँ हेर्नुहोस् ठुला ठुला उद्योगी तपाईँकै न्युजबाट हामी सुनिन्छ नि, अरबौँ अरबौँ रुपियाँको घोटाला गरेको, राजसँग तिरेको, पैसा लिएर विदेश पलायन, आज ठुलो सानो उद्योगी कहाँ जाने? त्यही स्थानीय स्तरमा बस्छन्, त्यही काम गर्छन्, त्यही रोजगारी सिर्जना गर्छन्, त्यहीको आवश्यकता पुरा गर्छन्, त्यही राजस्व बुझाउँछन्, कहीँ जान सक्दैन। यो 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 अवस्थामा चाहिँ कम्तीमा सरकार विभेद भयो, त्यो विभेदको अन्त्य हुनुपर्छ र एसएमई ब्याङ्कहरू हुनु पनि पर्छ, होइन? अहिले भएकाले पनि त्यो त्यति राम्ररी काम गरिरहेको अवस्था छैन, मोनिटरिङ हाम्रो एकदम फितलो छ, कम्तीमा पनि राम्रोहरूलाई पुरस्कृत गर्ने, नराम्रोलाई दण्डित गर्ने संस्कारको पनि विकास हुनुपर्छ। यहाँ त नेपालमा नढाँटी भन्नुपर्दा अहिलेसम्म तपाईँले हेर्नु एउटै व्यक्ति 50 कोटी पुरस्कृत हुन्छ, तपाईँले देखिरहनु भएको छ सरकारले गर्ने सम्मानहरूको बेलामा, त्यस कारण राम्रो काम गर्नेलाई त्यो पुरस्कृत गरेको तपाईँ भेट्नुहुन्न एकदमै। त्यसले गर्दाखेरि अब ब्याङ्कहरूलाई पनि जसले साँच्चै साना उद्योगीलाई, घरेलु उद्योगहरूलाई अथवा देशको अर्थतन्त्रमा टेवा पुग्ने उद्योगलाई प्रबन्धन गरेका छन् त्यस्तालाई सम्मान पनि गरिदिनु पर्यो। उनीहरूले हेर्नुहोस् ब्याङ्कले जति लगानी गरेका छन् त्यसको डबल हरेक वर्ष फाइदा गरिरहेको अवस्था छ। आज उद्योग व्यापार व्यवसाय ठप्प छ, अहिले हामीले कर्मचारीलाई तल दिन सकेका छैनौँ, घरबाट तिर्न सकेका छैनौँ, होइन? यो अवस्थामा ब्याङ्क कहिले पनि नोक्सानमा छैन नि, थोरै दायित्व त ब्याङ्कको पनि होला नि त, किनभने उद्योग व्यवसायले गर्दा त्यो ब्याङ्क चल्ने हो। करिब हामी अन्ततिर पनि आइसक्यौँ, तपाईँले साना उद्योगीलाई प्रमोट गर्दै आफू पनि सानो उद्योगबाट यहाँसम्म आइपुग्नु भएको छ, ती साना उद्यमीको निम्ति राज्यले 1, 2, 3 इमिडिएटली लागू गर्नुपर्ने अवस्था के छन्, के गर्नु आवश्यक छ, सर्टकटमा भनिदिनुहोस्। उद्योग दर्ता गर्दा सहज गरिदिनु पर्यो, नवीकरण सहज गरिदिनु पर्यो, होइन? त्यसै गरी तपाईँले उद्योगलाई चाहिने कच्चा पदार्थहरू आयात गर्दा भन्सारमा अलिकति भन्सार दरहरू कम गरिदिनु पर्यो, नयाँ प्रविधि र वितरण गर्नमा उनीहरूलाई प्रोत्साहन गरिदिनु पर्यो, अनि लगानी गरेर रोजगारी सिर्जना गर्छु, राजस्व बुझाउँछु, आयातलाई प्रतिस्थापन गर्छु भन्नेलाई सहज तरिकाले सहुलियतपूर्ण कर्जाहरू उपलब्ध गराइदिनु पर्यो। हामीले उत्पादन गरेका वस्तुहरूको प्रयोग गर्ने संस्कार 15% महँगो भए पनि हाम्रो वस्तु प्रयोग गर्नुपर्छ भन्ने निर्देशिका छ, तर त्यो लागू भइरहेको अवस्था छैन। 10 जनशक्ति यो क्षेत्रमा कम छ, हामीले खोजा जस्तो जनशक्ति उत्पादन गरिदिनु पर्यो, यिनै चिजहरूलाई चाहिँ धेरै त्योभन्दा बढी र कृषिलाई पनि एउटा तपाईँको उद्योगसँग जोडिदिने, ठुला उद्योग र साना उद्योग बिचको लिङ्केज बढाइदिने र साना उद्योगीको लागि ल्याएको नीति नियमहरू अक्षर समयमै कार्यान्वयन हुने व्यवस्था भइदियो भने वास्तवमा नेपालका उद्योगहरूले फर्क मार्न सक्छन्। हस् त, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई र यहाँको एबिसी टेलिभिजन परिवारलाई, किनभने नेपालका लघु घरेलु साना उद्योगको मर्म र भोलि सरकारले गरिदिनु पर्ने कुरा भन्ने अवसर दिनुभयो, यसका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस् थ्याङ्क यू। दर्शकबिन, हामी कुरा गर्दैथ्यौँ ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष मोहन कोटवालसँग। उहाँ आफै उद्योगिक व्यवसायी पनि हुनुहुन्छ भने विभिन्न ठुल्ठुला साता सङ्गठनमा समेत राम्रै पदमा बसेर आसीन भएर साना व्यवसायहरूलाई कसरी इन्करेज गर्ने भन्ने विषयमा पहल गरिराख्नु भएको छ। हस्त, भोलि अर्को विषय र प्रसङ्ग साथ यहाँमा आज उपस्थित निवासा गर्दै आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। एबिसी न्युज हेर्दै गर्नुहोस्। नमस्कार।